चबारको लिटरली टक्क सँगले अनि गेम चाहिँ कति हान्दैछ केटा नडाँटी कमेन्टमा हान त मात्र मैले त कति महिना भयो यार फ्री फायरमा हानेको बिजोग छौ खेल्न नि मन लाग्दैन भन्नु भने नि मोबाइल पनि अचेल छाडे छौ मादर भजनै टोली आयो फेरि गीत गाउँदै भजन अहिले समेत गाली हान्नुपर्छ हौ मादर पछि म त नर्कै जान्छु होला हौ लिएर नै पालै पालो चुसाएर पठाउँछ अहिले ल तिमीहरूको अनुरो खुतै गर्ने यार तिमी चाहिँ बरु चेन घरीमा गएर घर बनाएर बस्दा ठिक हुन्थ्यो होला अरे डिस्टर्ब त हुने थिएन भूतले डिस्टर्ब गर्थ्यो होला अलिअलि जानै छिटो चोर कस्ता भोइसबाट हान्नु भने म के भिडियो बनाएर चाहिँ त्यही बिर्सिएँ लु अब ल हेर अब केटाहरू यसो रिजन सिजन अहिलेसम्म म त मास्टरै पुगिने यार कहिले धेर खेल्ने कस्ट्युम धेर खेल्थ्यो म पुगेको भनेको हिरोइक 5 स्टार त्यहाँभन्दा गेम खेल्दैन अहिले त खोइ खेल्नु त पर्ने खेलिँदैन हो ल अब यस्तै केटाहरूको लागि अब जस्तै म्याथमा 10वटा क्वेसन चाहिँ फिक्स टाइपको कस्तो खालको आउँछ भन्ने कतिले लाग्छ होला नि होइन हेर मलाई लेख्नु त जाँरै छैन यार मेरो ह्यान्डराइटिङ पनि गु जस्तो छ म तिमीलाई टक्क एआईलाई लेख्न लागिरहेको छु हेर त्यहाँ मध्ये फिक्स टाइपको क्वेसन यस्तै आउँछ क्या एक्जाममा कोही त खतरा पढ्दै पनि होला नि सुरुमा हेर्दै गर न कुन पढ्नुपर्ने रहेछ भन्ने तिमीलाई पनि थाहा हुन्छ हेर Shit is stupid myth. You choose to live or choose to dip. You choose to fight or lose your grip and lose a gift. I feel like I'm losing my mind. Is everybody in the world blind? Please Lord give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please Lord give me a sign, a sign. Yeah, there's no mercy in this world, just hunger-thirsty persons in different versions. Each new update, that shit worsens. Why? Pull back the curtain and you'll see the different vermin. We all have different burdens that all seem to cause disturbance. Yo, do me a favor, don't treat me like a neighbor. Don't need the different flavors of your problems just to savor. I've got my own issues, I need a comb to get through. Don't need to groan with you, just go get your own tissue. I feel like I'm losing my mind.